जो यो नया साथीहरुलाई यो नया साथी हैन पुरानो जलाई पनि यो हुनेकै एउटा जस यो लोकेसन मिस्टेक हुँदा खेरि ठाकुर कसरी थाहा पाउने भर्खर एउटा अफलाइन बा थिए है त्यही पनि 80 रुपैयाँ मात्रै दिएर जानुभयो कि कलङ्गीदेखि यहाँ के अरे यो कुन ठाउँ भन्छ यो कुलेश्वर आएको है ल अनलाइनै लगाऊ 100 रुपियाँ उठ्ने रहेछ होइन ल त 80 रुपियाँ दिएर हिँड्नुभयो आज कमाइ त्यस्तै यो लोदर लगाइरहेको छ आज अलिकति दिनै खराब भइरहेको छ कि के भएको यार अस्ति एक्स देखेँदेखि त अस्ति एक्स देखेँ त्यो दिनदेखि के लौ के हो हेलो नमस्ते के छ मेरो दाजुभाइ दिदीबहिनीहरू वेलकम ब्याक टु माई युट्युब च्यानल है हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आज पनि पढाउ इन्ड्राइभ गर्न भनेर निस्किसकेको छु है अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि तपाईँको 12:35 भएको रहेछ है हल्का माथि गएर बस्छु यहाँदेखि राइडै पाएन क्या त्यो हुँदाखेरि घाम पनि ताप्न पऱ्यो एकछिन अति जाडो छ कि यतातिर चाहिँ घाममा गएर ट्याक्क बस्छु है एउटा राइड आइसकेको छ है यो चाहिँ लोकेसन मिस्टेक भएको रहेछ अनि यो चाहिँ यतातिर लोकेसन देखाएको छ होइन मान्छे चाहिँ उतातिर नेपाल टारतिर हिजो भएको उही जानुपर्ने भयो लिन चाहिँ जाम है पहिला लोकेसनमा जान्छु उहाँलाई लिन अनि राइड चाहिँ कहाँ गयो भन्दाखेरि यो ठ्याक्क पाफल साइड गयो है पाफल भन्ने चाहिँ तपाईँको यो सीतापाइलाबाट तलतिर होइन कलङ्कीभन्दा यतापट्टि ल बाटो छैन त यहाँदेखि त बाइकले धोका दिन खोज्छ यार के भएको यस्तो बाइकै भुरभुर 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 गर्छ है चिसोले हो कि केले हो थाहै छैन अब सिधै आउनु भन्नुहुन्छ खै कहाँनिर हो यार लोकेसन तपाईँले उता राख्नु थियो कि यो त ठिक छ तपाईँलाई लिन आउने चाहिँ उता राख्नु भएको छ भने कि यो राइड कम्प्लिट भइसक्यो है म चाहिँ अहिले कहाँनिर भन्दा बाफल छु है 152 रह्यो एउटा चाहिँ होइन देख्न सक्नुहुन्छ ठिकै छ कि नै हेर 152 उठेको थियो है 170 पाइयो जो सुरु टिप्स सुरुमै टिप्स पाइयो है 18 रुपियाँ हेरौँ यहाँदेखि कहाँको
500 के जो यो नया साथीहरुलाई यो नया साथी हैन पुरानो जलाई पनि यो हुने के एउटा जस यो लोकेसन मिस्टेक हुँदाखेरि ठ्याक्क कसरी थाहा पाउने भन्दाखेरि तपाईहरुले हैन पहिला फोन गरेर सोध्नु के कहाँनिर हुनुहुन्छ भनेर हैन तपाई लोकेसनमै हुनुहुन्छ भनेर फेरि लोकेसनमा जाँदाखेरि मान्छे हुनुहुन्न हैन जस तपाईले सोधेर जानु होला हैन जले पनि जाँदाखेरि नत्र लोकेसन कहिलेकाहीँ मिस्टेक हुन्छ कि अघि मेरो त्यस्तै भयो है मैले चाहिँ ठ्याक्क सोधेर कहाँ हुनुहुन्छ भन्दाखेरि यो नेपालटार साइड भन्दाखेरि लोकेसन चाहिँ उतापट्टि थियो के त्योदाखेरि जो पनि राइडर हुनुहुन्छ हैन पहिला फोन गर्दाखेरि सोध्नु होला कुन ठाउँमा हुनुहुन्छ भनेर फेरि कोही कोही साथीहरुले सोध्नु हुन्छ कि त्यो तपाई लोकेसनमै हुनुहुन्छ र भनेर सोध्नु हुन्छ हैन अनि लोकेसनमा आउनु भन्ने नि एकतिर जानु हुन्छ कि लोकेसन चाहिँ उल्टो हाले हुन्छ अनि लोकेसनमा जाँदा मान्छे हुँदैन हैन जस जाँदाखेरि फोन गर्दाखेरि जहिले पनि सोध्नु होला कहाँ कहाँनिर हुनुहुन्छ तपाईँ भनेर पहिला चाहिँ त्यो सोध्नु होला कि अनि बल्ल राइड लिन जानु होला हैन नत्र भने फेरि तपाईँहरू फेरि एकतिर जानुहुन्छ कि कहिलेकाहीँ लोकेसन मिस्टेक भइदिन्छ कि सधैँ अब सबैले लोकेसन सही हाल्छ भन्ने छैन नि त त्यो हुँदाखेरि पहिला सोध्नु होला अनि बल्ल चाहिँ जानु होला है त सबैजना मैले अर्को राइड पाइसकेको छु है कति रुपियाँको भन्दाखेरि तपाईँको ठ्याक्क 73 कति उठेछ होइन जस नजिकै छ 1.5 कति किलोमिटर होइन सा लगभग 1.5 किलोमिटरै होला होइन यो चाहिँ राइट ठ्याक्क पाएको छु है एभरेस्ट ब्याङ्कदेखि भित्र छिर्ने भनेपछि तपाईँ होइन चढ्नु चढ्नु ल यो फोन झर्दैन दाइ यो झर्दैन नि अप्ठ्यारो भयो नि त लात्तै चढ्नु होला पकड्छु त हजुर हजुर ठिकै ठिकै चढ्दा नि हुन्थ्यो केही हुँदैन कहाँनिर अरे त्यो भाटोनिर जाने त्यहाँ नि पुग्नु पर्दैन भाटबटी नै पुग्नु पर्दैन ए कहाँदेखि जाने माथिबाट जाने कि तलबाट यो राइड पनि कम्प्लिट भइसक्यो है हेरौँ यहाँदेखि कहाँको राइड आउँछ अनि जस दुई राइड भइसकेको छ है अहिले चाहिँ कति बज्यो भन्दाखेरि तपाईँको 1:30 हुनु लागेको रहेछ यहाँदेखि राइड पाउँछ कि पाउँदैन होइन हेरौँ राइड आएपछि फेरि तपाईँलाई अपडेट दिने नै छु है भर्खर एउटा अफलाइन पाएको थिएँ है त्यही पनि 80 रुपियाँ मात्रै दिएर जानुभयो कि कलङ्गीदेखि यहाँ के अरे यो कुन ठाउँ भन्छ यो कुलेश्वर आएको है ल अनलाइनै लगभग 100 रुपियाँ उठ्ने रहेछ होइन ल त 80 रुपियाँ दिएर हिँड्नुभयो कि त्यही झ्याउँछ कि अफलाइन गर्न नि पहिले सोधेर हिँड्नु पर्ने रहेछ कि कस्तो मुडै बिगारिदिनु भयो क्या यार अनलाइनै हेरेको होइन लगभग तपाईँको 100 रुपियाँ जति उठ्ने रहेछ कि अनलाइनमा होइन त्यो अफलाइनमा आएको 80 रुपियाँ दिएर लत्तै हिँडिदिनु भयो कि कस्तो झ्याउ भयो नि मैले चाहिँ एउटा राइड पाएको छु है पठाउमा पठाउ चाहिँ अहिले भर्खर सस्पेन्ड खुलेको छ लगभग अलि अगाडि नै हो खुलेको है यत्रो लगभग आधी घन्टाभन्दा धेरै बस्यो होला म यहाँनिर बल्ल बल्ल एउटा पठामा राइड पाएको छु है लोकेसन चाहिँ यहाँभित्र छ उहाँलाई लिन भनेर जाँदैछु है म चाहिँ हेरौँ कहाँनिर हुनुहुन्छ होइन यो राइड पनि कम्प्लिट भइसक्यो है अहिले चाहिँ म ठ्याक्क न्यु रोडतिर छु यहाँदेखि त अब राइड पाउनुपर्ने हो जहाँसम्म है बेला भइसकेको छ कहाँनिर गएर बसौँ त यार आ
कारको राइट लागिसकेको छ है। देख्न सक्नुहुन्छ यो चाहिँ कहाँनिर भन्दाखेरि ठाकुर बाग बजारनिर हो, यहीँ अगाडिदेखि उहाँलाई लिन जान्छु पहिला है। यो राइड पनि कम्प्लिट भइसक्यो है, देख्न सक्नुहुन्छ ठ्याक्क बाग बजार छु अहिले चाहिँ म। यहाँदेखि कहाँको राइड आउँछ होइन हेरौँ, यहाँ देखाउनु त देखाएको छ राइड हल्का। यो राइड पहिला फिनिस गरिदिउँ है। देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ झ्याप्प उत्तिखेर भइहाल्यो राइड है। राइड लागिसकेको छ, कहाँनिरको भन्दाखेरि यो ठमेलनिर हो, लिन जानुपर्ने चाहिँ उतापट्टि गल्लीमा रहेछ है। कहाँदेखि जानु मिल्छ भन्दाखेरि तपाईँको हल्का उतै अगाडिबाट चाहिँ सिधा छिर्न मिल्ने रहेछ है, पारिपट्टि यतैबाट जान्छु म चाहिँ। यो सिधै छवटा कति राइड भयो है। यो राइड पनि कम्प्लिट भयो है, 90 उठेको थियो जस 10 रुपियाँ टिप्स पाइयो। 50 को हेरौँ कहाँको राइड आउँछ है। अब चाहिँ अर्को राइड लागिसकेको छ है, म चाहिँ अहिले राइड लिन जान लाजु उहाँले लोकेसनमा जस 5-10 मिनट बस्यो होला, अनि चाहिँ एउटा राइड लागिसकेको छ। कति 5 किलोमिटर छ है, 130 रुपियाँ उठेछ। हेरौँ अब उहाँलाई पहिला उठाउँछु लिन जान्छु होइन, अनि उहाँलाई ठ्याक्क छोडेपछि तपाईँहरूलाई फेरि अपडेट दिँदै गर्नेछु है। जस मैले चाहिँ तपाईँहरूलाई लामो भिडियो बनाउनु चाहँदैन होइन, ठ्याक्कै ठ्याक्क तपाईँहरूलाई राइड लगाएको र अनि छोडेको होइन, त्यो भिडियो चाहिँ तपाईँलाई देखाउने छु है। किनकि लामो गर्ने भने फेरि धेरै लामै हुन्छ क्या भिडियो, त्यो हुँदाखेरि मैले छोटो छोटो ठ्याक्क ठ्याक्क तपाईँहरूलाई राइड लगाएको मात्रै देखाउँछु है। यति हेरिदिनु होला भिडियो अन्तिमसम्म, अनि जस जो पनि नयाँ साथीहरू हुन्छ सबैले सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लागेमा लाइक पनि गरिदिनु होला है। म चाहिँ उहाँ पुगेपछि एकै चाहिँ तपाईँलाई अपडेट दिनेछु है। यो राइड पनि कम्प्लिट भइसक्यो है, म चाहिँ अहिले ठ्याक्कै यो बानेश्वरको बिचमा छु है, यता पुरानो बानेश्वर यता नयाँ बानेश्वर होइन, त्यसको बिचमा छु। 130 रुपियाँ उठेको थियो है 5 किलोमिटरको। यो फिनिस गरिदिउँ होइन, अर्को राइड कहाँको आउँछ हेरौँ, यहाँदेखि त पाउनुपर्ने जहाँसम्म है। जस अफिस छुट्टी भयो नि त, 4:30 भइसकेको छ है। फेरि अर्को राइड लागिसक्यो है साथीहरू। यो चाहिँ कहाँनिर जाने भन्दाखेरि तपाईँको सामाकोशी जाने हो होइन, कति उठेछ 176 रुपियाँ, अनि लिन जाने चाहिँ यहाँ थोरै अगाडि हो, त्यहाँदेखि पहिला लिन जान्छु है। लोकेसन मेरो फेरि खुल्दै खुल्दैन क्या, त्यहाँनिर लोकेसन हेर्नै गाह्रो हुन्छ क्या, यत्तिकै यो इन ड्राइभकै लोकेसन हेर्दै जाने हो होइन। अर्कोवाला लोकेसन खोल्न खोल्ने भने त्यहीँ 5-6 मिनट खाइदिन्छ होइन लोकेसन खुल्नै, त्यही भएर यहाँ इन ड्राइभको म्याप हेर्छु होइन, यसैबाट हान्छु मैले, यसैबाट थाहा त लगभग हुन्छ होइन। नयाँ नयाँलाई चाहिँ गाह्रै हुन्छ होइन, हामी चाहिँ अब लगभग पुरानो भइसक्यो नि त, त्यो हुँदाखेरि हामीलाई चाहिँ हल्का सजिलै छ है, छिर्ने चाहिँ कहाँदेखि होला भन्ने। यो राइड पनि कम्प्लिट भइसक्यो है, म चाहिँ अहिले सामाकोशीमा छु, अब राइड कति पाइन्छ होइन, ब्याट्री चाहिँ सकिन लागेछ कि अरू भन्दा 32% भयो रहेछ है, कतिसम्म धान्छ त्यति बेलासम्म गर्छु, अनि अब धेरै धान्दैन होला, धेरै धाने भएर 1 घन्टा जति धान्छ होला होइन ब्याट्रीले, अब कतिसम्म धान्छ होइन त्यतिसम्म चाहिँ गर्छु मैले चाहिँ होइन। मैले चाहिँ एउटा राइड पाइसकेको छु है, यहीँ अगाडिदेखि चाहिँ ठ्याक्क मानामाई ज्योतिर जानेवाला रहेछ, म चाहिँ अब रुमतिर जान्छु होला कि जहाँसम्म, किनकि मेरो ब्याट्री पनि सकिन लाग्छ, अनि आज त्यति कमाइ पनि होला जस्तो छैन, त्यो हुँदाखेरि अलि टाइमिङ नमिलेर हो कि यो चाहिँ भएको। अब चाहिँ म अलि 1-2 भोलि पर्सिबाट चाहिँ अलि बिहानै उठेर होइन बिहानमा गर्ने, अनि दिनभरि सुत्ने, अनि फेरि हल्का 5-6 बजेबाट फेरि गर्ने होइन 9-10 बजेसम्म, त्यस्तो गर्नुपर्ने भएछ कि, नत्र कमै हुँदैन होइन।
तब हो ल बाय बाय कहाँबाट यहाँबाट लो के हो ल ल ल नब्बे रुपये भयो चाहिँ लस यो राइड पनि कम्प्लिट भइसक्यो है. ठ्याक्क 90 रुपियाँ उठाइदियो, 10 रुपियाँ ट्रिप पाइयो. यसमा चाहिँ लास्ट राइड हो, लास्ट हो कि के हो होइन, त्यो ट्रिप पायो भने चाहिँ लिएर जान्छु, नत्र नि चाहिँ खालि जानुपर्छ. यो राइड चाहिँ लास्ट राइड गरिदिन्छु है. ब्याट्री पनि देख्न सक्नुहुन्छ, यत्रो घटिसकेको छ, 20% मात्रै छ. अनि आज कति कमायो भन्दाखेरि अहिले देख्न सक्नुहुन्छ होइन, कति बज्यो भन्दाखेरि 6:03 गएछ. मैले चाहिँ कति बजीबाट काम गरेको भन्दाखेरि तपाईँको 12:43 देख्न सक्नुहुन्छ होइन, 12:43 राइड हानेको. इन्ड्राइभमा चाहिँ कति हाने भन्दाखेरि मैले 1, 2, 3, 4, 5, 6, 7 राइड चाहिँ इन्ड्राइभमा भएको रहेछ, 793 होइन. अनि पठाउमा 1 राइड हाने, अनि अफलाइन 1 राइड हाने होइन, 7, 8, 9 राइड भएछ जम्मा. कति घन्टामा भन्दाखेरि तपाईँको 12:43 भनेपछि 45 एकै भन, 2, 3, 4, 5, 6 लगभग 5.5 घन्टा भनौँ न. लगभग 5 घन्टाको कमाइ चाहिँ कति भयो भन्दाखेरि तपाईँको 800, 900, 1000 रुपियाँ, ठ्याक्कै 1000 रुपियाँ जति भएको रहेछ है. 500 तेल हालेको थिएँ मैले चाहिँ, अनि अझै तेल चाहिँ सकेको छैन होइन. जस यो ब्याट्री चाहिँ सकिन लाग्यो कि अरूभन्दा, त्यही भएर ब्याट्री नभएपछि चाहिँ झ्याउँछ होइन. त्यही भएर आजलाई चाहिँ यति नै होइन, कमाइ चाहिँ त्यही हो, 10,000 रुपियाँ जति भएको रहेछ. लगभग 5.5 घन्टा भनौँ न, 5.5 घन्टा त अलिक भएको थिएन. त्यही 5 घन्टा कमाइ 1000 रुपियाँ भएछ, अनि 500 तेल हाल्यो भनेपछि 500 तेल हालेपछि 500 रुपियाँ बच्यो है. त्यही हो आज कमाइ, त्यस्तै हो, लोदर लगाइरहेको छ आज अलिकति दिन, दिनै खराब भइरहेको छ क्या. के भएको यार, अस्ति एक्स देखेँ थिएँ कि त, अस्ति एक्स देखेँ त्यो दिनदेखि के, त्यो दिनदेखि चाहिँ खत्तम भएछ कि. यस्तो यार पैसै कमाइ भएको छैन होइन. अब चाहिँ कि त बिहानमा गर्नुपर्छ कि साँझमा, दिउँसोमा कमाइ हुँदैन होइन. दिउँसम्म भनेको कामै छैन कि, तपाईँको राइडर मात्रै धेरै हुन्छ अनि मान्छे हिँड्ने कम हुन्छ कि, त्यो हुँदाखेरि ट्रिपै पाइँदैन होइन. त्यही हो, गऱ्यो भने चाहिँ अब बिहान र साँझ गर्नु पऱ्यो. बिहान उठ्न चाहिँ धेरै गाह्रो हुन्छ कि, फेरि धेरै जाडो हुन्छ नि त, त्यो हुँदाखेरि. त्यही पनि अब भोलि ट्राई गर्छु होइन उठ्न चाहिँ, बिहान 5 बजी उठेर चाहिँ बिहान ठ्याक्क 10-11 बजीसम्म गर्ने भने ठिक हुन्छ क्या.